बगैँचामा अथवा गमलामा लगाएको फुलहरूलाई कसरी छिटो र राम्रोसँग फुलाउने, फुलहरू एकदम आकर्षक रूपमा कसरी त्यसलाई निकाल्ने र यसै गरी तरकारीहरूको पनि उत्पादनहरूलाई कसरी बढाउने केही उपाय छ होला त? हेलो एन्ड नमस्ते, हजुरहरूलाई कृषि सम्बन्धीको फेरि एउटा नयाँ जानकारीमा स्वागत छ। अघि नैको प्रश्न त हजुरहरूले याद नै छ होला। आजको यस भिडियो त्यही प्रश्नको उत्तर हुनेछ। हो, यस भिडियोमा म यस्तो हर्मोनको बारेमा कुरा गर्नेवाला छु जसले हामीले लगाएको फुलहरू, सयपत्री फुल, पिस लिली अथवा अन्य कुनै पनि फुलहरूमा छिटो फुल फुलाउने, राम्रोसँग फुल फुलाउने र बिरुवाको ओभरअल वृद्धि र विकासमा सहयोग पुर्याउने गर्दछ। र फुलमा नभइकन यस हर्मोनले तरकारीहरूमा पनि काम गर्दछ। त्यही भएर यो हजुरहरूलाई एकदमै उपयुक्त हुन्छ। यस हर्मोनको नाम रहेको छ GA3 हर्मोन। यसलाई जिब्रेलिक एसिड पनि भनिन्छ। र आज हामीले यस हर्मोनको बारेमा कुरा गर्नेवाला छौँ र यसलाई कसरी हामीले प्रयोग गर्न सकिन्छ, यसलाई कति पर्छ र अरू सम्पूर्ण जानकारी यस भिडियोमा लिएर आएको छु। र अब कति पनि ढिला नगरिकन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। यस GA3 अथवा जिब्रेलिक एसिड भनेको एउटा यो बिरुवाको हर्मोन हो। हर्मोन भनेको एउटा तत्त्व बुझ्नुहोस् हजुरले। यो तत्त्व बिरुवाले आफैले पनि उत्पादन गर्छ, तर एकदमै न्यून मात्रामा, अथवा यसलाई विभिन्न खालको ढुसीहरूबाट पनि हामीले निकाल्न सकिन्छ। र यसै गरी यसलाई हामीले विभिन्न जीवाणुहरूको प्रयोग गरेर पनि यसलाई तयार गर्न सकिन्छ। र यस GA3 हर्मोनले विभिन्न खालका बिरुवाहरूमा फाइदा पुर्याउँदछ। र फाइदाहरूको कुरा गर्दा यस हर्मोनलाई यदि हामीले बिरुवामा स्प्रे गऱ्यौँ भने यसले बिरुवाको वृद्धि र विकासमा सहयोग पुर्याउँदछ। यदि हामीले यस हर्मोनमा बिउहरूलाई डुबायौँ अथवा यस हर्मोनले बिउहरूलाई भिजायौँ भने बिउहरूको उमार शक्तिमा वृद्धि आउँछ र बिउहरू एकदम राम्रोसँग उम्रिने गर्दछ। र यसै गरी यदि हामीले फुल फुल्ने बिरुवाहरूमा यस हर्मोनलाई स्प्रे गऱ्यौँ भने त्यसमा फुलको सङ्ख्याहरू बढ्ने, यसै गरी जति पनि फुल निस्किन्छन् त्यो फुल एकदमै आकर्षक भएर एकदमै राम्रो भएर निस्किने खालको गर्दछ। र तरकारी र फलफुलहरूमा पनि यस हर्मोनको स्प्रे गर्नुको साथ हामीले फलहरू बढी मात्रामा पाउने र फलहरूको साइजहरू बढ्ने जस्ता फाइदाहरू हामीले यस हर्मोनबाट पाउने गर्दछौँ। के सामग्रीको आवश्यकता पर्ने गर्दछ? हामीहरूलाई पहिलो नम्बरमा त यो हर्मोन नै चाहियो, GA3 को हर्मोन चाहियो। र यसै गरी हामीलाई डिस्टिल वाटर अथवा जुन हामीले सोलरहरूमा हाल्ने पानी हुन्छ हो त्यो डिस्टिल वाटर चाहिन्छ। र यसै गरी हामीलाई एउटा स्प्रेयर चाहियो र हामीलाई एउटा जोख्ने मेसिन अथवा वेइङ मेसिन चाहियो। यी भनेका एकदम न्यूनतम सामग्रीहरू हामीलाई आवश्यक पर्ने गर्दछन्। कहाँ पाइन्छ र कति पर्छ? यो जिब्रेलिक एसिड हर्मोन 1 ग्राम पाउडरको करिब 450 देखि 500 रुपियाँ पर्ने गर्दछ। र 1 ग्राम भनेको एकदमै धेरै मात्रा हो, किनकि 1 ग्राम पाउडरबाट यदि हामीले 100 ppm को सोलुसन बनाए पनि 10 लिटरको सोलुसन बनाउन सकिन्छ, जुन चाहिँ एकदमै पर्याप्त मात्राको हो। र कहाँ पाइन्छ भन्नुपर्दाखेरि यस हर्मोनहरू पाउनलाई अलिकति गाह्रो हुनसक्छ, किनकि यो सबै एग्रोभेटहरूमा हुँदैन। हजुरहरूको मुख्य सहर जस्तै पोखरा, काठमाडौँ र यसै गरी अरू मुख्य देशका सहरहरूमा चाहिँ ठुला खालका एग्रोभेटहरूमा यो पाइन्छ। र हजुरले यसलाई एग्रोभेटमा सोध्नु पर्दाखेरि चाहिँ तपाईँले जिब्रेलिक एसिड अथवा GA3 भन्नुपर्छ, जुन नाम म यहाँ तल लेखिदिन्छु। र यो नामबाट हजुरले यदि सोध्नुभयो भने तपाईँले यो एग्रोभेटहरूमा पाउनुहुन्छ। अब म हजुरहरूलाई मात्राको कुरा गर्न गइरहेको छु। हामीले यो GA3 लाई यदि हामीले फुलहरूमा हाल्नको लागि हामीले यसको 100 ppm को सोलुसन बनाउनु पर्दछ। र 100 ppm को सोलुसन बनाउनको लागि हामीले 0.1 ग्राम पाउडरलाई 1 लिटर पानीमा घोलेर हामीले यसको 100 ppm को सोलुसन बनाउन सकिन्छ। र यो सिसीभित्र 1 ग्रामको पाउडर छ। अब यसलाई हामीले जोखेर 0.1 ग्रामलाई छुट्याउनु पर्यो। र यदि हजुरलाई 2 लिटरको सोलुसन बनाउनु छ भने हजुरले यसको 0.2 ग्राम हाल्न सक्नुहुन्छ। र यसै गरी हजुरले पानीको मात्रा अनुसार यसको मात्रा पनि बढाउन सक्नुहुन्छ। मैले तपाईँले हेर्न सक्नुहुन्छ, मैले यो 0.1 ग्राम जोखिसकेको छु। र यो खासै धेरै हुँदैन है, एकदमै थोरै हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो सेतो भएको यति नै हो, 0.1 ग्राम। र यदि हजुरसँग यो मसिनो खालको जोख्ने मेसिन छैन भने हजुरहरूले सुन पसलमा गएर जोख्न सक्नुहुन्छ है। मैले हजुरलाई यो उपाय दिएँ किनकि यो थोरै जोख्ने खालको मेसिन धेरै ठाउँमा हुँदैन र यस्तो अवस्थामा हजुरले सुन पसलमा गएर यति जोखेर लिएर आउन सक्नुहुन्छ।
मैले यस भिडियोमा युज गरेको यो सम्पूर्ण GA3 को मात्रा, डिस्टिल वाटरको मात्रा र इथानोलको मात्रा यो सबै मैले अनुसन्धान गरिएको पेपरहरुबाट हेरेको हुँ र यदि हजुरलाई त्यो रिसर्च पेपरको लिंकहरु चाहिएको छ भने म यस भिडियोको तल डिस्क्रिप्सन बक्समा राख्दिन्छु। तपाईले त्यहाँबाट पनि त्यो रिसर्च पेपरहरु हेरेर अरु पनि आइडियाहरु लिन सक्नुहुन्छ। हामीहरूले 1 लिटर डिस्टिल वाटर लिनु पर्यो र मैले यो टेस्ट ट्युबमा थोरै डिस्टिल वाटरलाई खनाएको छु। यदि हजुरसँग टेस्ट ट्युब छैन भने गिलास, बाउल जेमा पनि हजुरले गर्न सक्नुहुन्छ। अब हामीले यसमा जुन अघि नै जोखेको GA3 को पाउडर थियो त्यस पाउडरलाई हामीले यो पानीको घोलमा राखिन्छ र यसलाई हामीले एकदमै मजाले घोल्नु पर्यो। घोल्दाखेरि करिब हजुरले 2 मिनेट जति यसलाई हजुरले मजाले हल्लाएर घोल्नु पर्दछ र यसरी हल्लाइसकेपछि अब हाम्रो यो सुरुको सोलुसन तयार भएको छ। यसलाई सिधै स्प्रेयरमा हाल्न सकिन्थ्यो तर स्प्रेयरमा सिधै हाल्दाखेरि यसको वरिपरि यो टाँसेर यो बढी घोलिँदैन। त्यही भएर हामीले यसरी पहिला टेस्ट ट्युबमा घोलेर अब हामीले यसलाई स्प्रेयरमा खनाउन सकिन्छ र यसरी खनाइसकेपछि अब हामीले यो स्प्रेयरमा 1 लिटर जति हामीले अब डिस्टिल वाटर हाल्नु पर्यो। यो बोतलको डिस्टिल वाटर 1 लिटरको हो र अब हामी यसमा हालेर यसलाई 1 लिटरको बनाउँछौँ। मैले हजुरहरुलाई सिकाएको त हामीले फूलहरुको बिरुवामा हाल्नको लागि 100 ppm को सोलुसन बनाए। यदि हजुरले आफैले यो कौशी खेतीमा विभिन्न बिरुवाहरुमा तरकारीहरुमा हाल्न चाहनुहुन्छ भने हजुरहरुले पनि यो GA3 लाई एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरुले 200 देखि 300 ppm बीचको कुनै पनि एउटा सोलुसन बनाउन सक्नुहुन्छ। यदि हजुरलाई 200 ppm को सोलुसन बनाउन छ भने 0.2 ग्राम GA3 लाई हजुरले 1 लिटर पानीमा मिसाएर बनाउन सक्नुहुन्छ र यसैगरी 300 ppm को सोलुसन बनाउनको लागि 0.3 ग्राम GA3 लाई हजुरले 1 लिटर पानीमा हालेर 300 ppm को सोलुसन बनाउन सक्नुहुन्छ। स्प्रेयरमा भनेको जति डिस्टिल वाटर राखेर घोलेपछि अब हाम्रो सोलुसन तयार भइसकेको छ। यो सोलुसनलाई हामीले बिरुवाको पातबाट पनि हाल्न सकिन्छ अथवा जराबाट पनि हाल्न सकिन्छ। दुवै तरिकाबाट बिरुवाले लिन्छ र यसरी हामीले पातलाई पुरै भिज्ने गरेर हामीले यो सोलुसन बिरुवाहरुमा स्प्रे गर्नुपर्ने हवस्। आजको यस जिब्रेलिक एसिड हर्मोन सम्बन्धीको यो जानकारी हजुरहरुलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। र यो हर्मोनलाई हल्का महँगो परेर अथवा यसलाई स्प्रे गर्न अलिकति बढी गाह्रो भए तापनि यसले एकदमै राम्रो काम गर्ने गर्दछ। बिरुवाको वृद्धि र विकासमा एकदमै सहयोग पुर्याउँदछ र यदि हजुरहरुले पनि यसलाई कहिले प्रयोग गर्नुभएको छ भने तल कमेन्ट गर्नु होला र यस्तै खालको अरु थप कृषि सम्बन्धी भिडियोको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर फलो गर्दै गर्नु होला। हाम्रो देश हाम्रो कृषि। थ्यांक यू। थ्यांक्स फर वाचिङ।